कविता को शीर्षक हतार में नेताजी नेताजी फहराउनु पर्ने त यहाँ राष्ट्रियता थियो नेताजी फहराउनु पर्ने त यहाँ राष्ट्रियता थियो तर बडो हतारमा देखिन्छन् तपाईका हत्केलाहरू झुट्टा आश्वासन र भ्रष्टाचारमा लिप्त झण्डाहरू फहराउन बडो हतारमा छन् प्यासी गलाहरू रामनारायण राय यादवहरूका आँसुका प्यालाले प्यास मेटाउन खाडीको प्रचण्ड तापक्रममा प्यास मेटाउनु पर्ने त खाडीको प्रचण्ड तापक्रममा पसिनाले नुहाइरहेका हरिबहादुरहरूको थियो अहंकार अहंकारले देशको राष्ट्रियता निलिसकेका भुँडीहरू अहंकारले देशको राष्ट्रियता निलिसकेका भुँडीहरू बडो हतारमा छन् यो देशका हिमाल र नदीहरू निल्न बडो हतारमा छन् यो देशको रेमिटान्स र कर निल्न र बडो हतारमा छन् सम्झना बिकहरूको रगत चुस्न यहाँले त हतारमै बिर्सिनु भएछ यहाँले त नेताज्यू हतारमै बिर्सिनु भएछ भोकले बटारिरहेका जनताका आन्द्राहरू नियत त बेरोजगारी समस्या र दलीय स्वार्थको हत्या गर्न हुनुपर्ने थियो नियत त बेरोजगारी समस्या र दलीय स्वार्थहरूको हत्या गर्न आतुर हुनुपर्ने थियो तर नियत त यहाँ निरङ्कुश छ बडो हतारमा छन् निरङ्कुश नियतहरू कृषि उत्पादनको उत्पादनले देश धानिरहेका नरनारायण चौधरीहरूको भोको पेटले पेटमा मसाल बालेर जिउँदै मार्न हो यहाँकै हतारले हो जनयुद्धका घाउहरू बिस्तारै बिस्तारै बल्झिरहेका हो यहाँकै हतारले हो जनयुद्धका घाउहरू बिस्तारै बिस्तारै बल्झिरहेका यहाँ हतारमै जलिरहेछन् युवाका मूर्छित सपनाहरू यहाँ हतारमै जलिरहेछन् नवजवानहरू हरियो राजधानीले भो अब हतार गर्न छोडिदिनुहोस् नेताज्यू भो अब हतार गर्न छोडिदिनुहोस् तपाईँको हतारले हाम्रो जिब्रोलाई जिउँदै पार्न तपाईँको हतारले हाम्रो जिब्रोलाई जिउँदै पार्न ल्याइएको सुखी गणतन्त्र जल्यो भने के तपाईँको कुर्सी हतारमै जिउँदो रहला र धन्यवाद।